जीवात्माले कर्म गर्नु, जीवन पश्चात पनि सत्सन्ततिहरूद्वारा अर्धदेही कर्मको माध्यमद्वारा दशगात्र विधानको कर्मद्वारा देह परित्यक्त जीवको उद्धार गर्नु भन्ने विषय सशास्त्रले वर्णन गरेको हुनाले आज त्यही वेदको निर्देशनलाई अंगीकार गर्दै चराचर जगतमा हामी भगवानका दिव्य वाणीलाई श्रवण गर्दै र औरदेही कर्मलाई सम्पन्नता दिलाउँदै अगाडि बढिरहेका छौँ। इहलोकमा जन्म लिएको जीवात्मा जन्म पश्चात मृत्यु त शाश्वत छ, सत्य छ। मृत्यु कसैले टार्न सक्दैन। कोही गर्भाशयमा देह परित्यक्त गर्ला, कोही जन्म पश्चात देह परित्यक्त गर्ला, कोही युवा अवस्थामा प्रवेश गर्दा वा वृद्धसम्म आफ्नो जीवनलाई लगानी गर्ला। तथापि जीवात्माले इहलोकलाई छोडेर भने जानै पर्छ। यसलाई कसैले टार्न नसक्ने विधान भएको हुनाले यदि वर्ष सहस्राणी सोचन्ते हर्निशम मयः भनेर शास्त्रले व्याख्या गर्छ। नैमिषारण्य नाम गरेको परम पवित्रतम धामबाट सुतनाम गरेका पौराणिक गुरुले सौनकादि 88,000 ऋषिहरूलाई अग्रपङ्क्तिमा राख्दै आज हजुर हामी सबैलाई सम्झाउँदै हुनुहुन्छ। हे प्राणी, मृत्यु शाश्वत भएको हुनाले हजारौँ वर्षसम्म तिमी रोएर बसे पनि कुनै अर्थ छैन। अब देह परित्यक्त भएको जीवात्माको निमित्त तिमीले वर्षौँ दिनसम्म अश्रुधारा बगाए पनि चिन्तन गरेर बसे पनि अब देह परित्यक्त भएको जीव फर्केर आउँदैन। त्यो आउने परम्परा टुटिसकेको छ। अब देह परित्यक्त भएको जीव फर्केर नआउने भएको हुनाले तिमीले रुनु निरर्थक छ भन्छ। चिन्ता नगर्नु अरे। चिन्तया ह्रस्यते रूपम, चिन्तया ह्रस्यते बलम, चिन्तया ह्रस्यते ज्ञानम, शरीरम व्याधिनाशनम भन्छ। नीतिशास्त्रमा व्याख्या गरेको छ। हे प्राणी, अब देह परित्यक्त भएको जीवात्मालाई लिएर तिमीले चिन्ता गर्यौ भने ह्रस्यते रूपम, तिम्रो बाँकी रहेको अलिकति राम्रो सुन्दर रूप पनि बिग्रिन्छ अरे। अब ह्रस्यते ज्ञानम, अलिअलि बाँकी रहेको जुन दिव्य ज्ञान छ त्यो ज्ञान पनि नष्ट भएर जान्छ। चिन्तया ह्रस्यते रूपम, चिन्तया ह्रस्यते बलम, तिमीभित्र रहेको जुन एउटा शक्ति छ त्यो शक्ति पनि क्षीण हुँदै जान्छ, बल नाश भएर जान्छ अनि शरीरमा लाग्दै नलागेको रोगले आक्रमण गर्न थाल्छ। अब यस कारणले हे प्राणी, तिमी चिन्ता गर्नु हुँदैन, रोदन गर्नु भएन। यो विधिको विधान हो, यो प्रारब्धको खेल हो। विधाताले जे लेखिदियो त्यो हामीले भोग्नै पर्छ। यही मानेर जीव अगाडि बढ्नु अरे। 2 दिनको निमित्त इहलोकमा आयो। एक वृक्ष समारूढा सालङ्कार विहङ्गमा प्रभात दिक्षुकमये कातत्रह परिदेवना भनेर नीतिशास्त्रहरूले व्याख्या गर्छ जीवात्मालाई सम्झाउनको लागि। हामीलाई बारम्बार सत्पुरुषहरूले सम्झाइरहेका छन्, हे प्राणी, तिमी त एउटा पंक्षी हौ। हामी एउटा पंक्षीको रूपमा जन्म लिएका छौँ। बन्धुबान्धव कुलकुटुम्ब इष्टमित्र छरछिमेकीहरूलाई जम्मा गरेका छौँ, एकत्र बनाएका छौँ। दुःखका वेदनाहरू सुखका वेदनाहरू बारम्बार साटिरहेका छौँ। नितान्त दिन समापन हुन्छ, नितान्त समय सकिएर जान्छ। अब तद समयमा त्यो जम्मा भएका बन्धु बान्धवहरूले चटक्कै छाडिदिन्छन् अरे। छोडेर जानु पर्यो नि त। सायङ्कालमा एउटा वृक्षमा धेरै चराहरू आएर बस्छन् हैन। जब सूर्य अस्ताचलमा पुग्ने बेलामा बाँसको वृक्ष होस् वा अन्य कुनै पनि वृक्षमा धेरै चराहरू आएर दुःख र सुखका वेदना साड्छन् अरे के चिरबिरी चिरबिर गर्दै साड्छन् अरे। जब सूर्यको किरण उदय हुन्छ नि, प्रातःकाल प्रारम्भ हुन्छ अनि त्यो वृक्षमा रहेका सारा चराहरू पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशातर्फ दौडिन्छन् है। नितान्त एक्लै जाँदैनन् उनीहरू, नितान्त चारै दिशातर्फ जाने भएको हुनाले हे प्राणी, तिमी भित्र रहेका, तिम्रो सन्निकटमा रहेका तिम्रा बन्धु, तिम्रा बान्धव, तिम्रा कुल कुटुम्ब, छोराछोरी, इष्टमित्र जे भन्छौ त्यो त्यही चराचरी हो भनेर उपदेश दिनुहुन्छ। आज तिमीले एउटा वृक्षरूपी घरको निर्माण गरेका छौ। त्यो वृक्षको रूपी घरमा आज बन्धु बान्धव कुल कुटुम्ब इष्टमित्र छरछिमेकीहरूलाई एकत्रित गरेका छौ। छोराछोरी, पति पत्नी आदि गरिएका सारा जीवहरूलाई तिमीले एकत्रित गर्यौ। दुःखका वेदनाहरू बाँड्यौ, सुखका वेदनाहरू बाँड्यौ। जब तिम्रो प्रातःकाल प्रारम्भ हुन्छ, सूर्यको किरण उदय हुन्छ वा तिम्रो समय सकिन्छ,
यहाँ रहनेवाला समय सकिसकेपछि अब नितान्त तिमीले चटक्कै छोडेर जानुपर्छ। ते बन्धु बान्धव हेरेको हेरै गर्ने हुन्, हेर्नु उनीहरूले साथ दिन सक्दैनन्। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने देहस्थितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। आखिरमा जाने भनेको धर्म रहेछ, अथवा जाने भनेको तिमीले गरेको पापरत कर्मको पुण्यको प्रभाव रहेछ। त्यही दुईटा जाने रहेछ। हामीले पाप गरेको भए पनि जाने भयो, सत्कर्म गरेको भए पनि जाने भयो। अब त्यहाँ गएर त्यो सात्विक कर्मको फल तिमीले भोग्नुपर्छ, पापरत कर्मको फल पनि तिमीले भोग्नुपर्छ। तत्कारणले हे प्राणी, तिमी सचेत बन, सुसूचित बन। गुरुहरूले उपदेश दिइरहेका छन्, सत्पुरुषहरूको आगमन भइरहेको छ। अब तत्वाणीहरूलाई तिमीले लिएर अगाडि बढ्न सक्यौ भने जीवन तिम्रो सरल बन्ला। अब इहलोकमा रहेर केवल कलुषित भावनालाई मात्रै धारण गरेर बस्यौ, काम क्रोध लोभ मोह मद मत्सरजन्य विकारलाई मात्रै सँगालेर बस्यौ, आफूमा रहेको सुन्दर शरीर, आफूमा आएको जुन दिव्य लामो आयु छ, त्यो आयुलाई पनि तिमीले नराम्रो कर्ममा लगानी गरिदियौ भने भोलि गएर तिम्रो यही गति हुन्छ जुन यो जीवले भोगेको छ। जीवको गति हामीले सुन्यौँ है, रौरवमा जान्छ, महारौरवमा प्रवेश गरेछ। सालमली आदि गरेका, बैतरणी आदि गरेका, पुष्पभद्रा भद्रा नाम गरेका कैयौँ कैयौँ महान महान दुःखदायी नरकहरूको विषयमा हामीले श्रवण गऱ्यौँ। ते विविध प्रकारका नरकहरूको यात्रा गर्दै जीवात्मा अगाडि बढ्नुपर्छ। अब त्यसबाट सचेत बन्नको लागि, त्यसबाट अलग रहनको लागि तिमीले इहलोकमा रहेर सात्विक पुरुषको सत्सङ्ग गर्नुपर्छ भने सत्सङ्गले नै जीवात्मालाई सही मार्गमा हिँडाउन सिकाउँछ अरे। नराम्रो मार्गमा लागेको व्यक्तिलाई यदि हर दिन उस सत्सङ्गमा जागेको छ भने उसको सारा सारा कलुषित भावलाई प्रक्षालन गरेर यता फर्किन सक्छ। यही रहेको जीवात्मा, यही सात्विक भावले युक्त भएको जीवात्मा पनि यदि सत्सङ्ग त्यस्तो बढ्न पुग्यो भने फेरि उता लम्किन सक्छ। हेर्नु, यो सत्सङ्ग बडो बलवान छ, दिव्य छ। यो मन यस्तो प्रकारको छ नि, यो मन जहाँ पनि दौडिन्छ है। भागवत त हामीले श्रवण गरेकै विषय हो नि है। पञ्चम षष्ठ स्कन्धमा व्याख्या आउँछ अजामिल नाम गरेको ब्राह्मणको उपाख्यान है। जो त्यो अजामिल नाम गरेको ब्राह्मणको छोरा हो नि है, सात्विक भाव भएको ब्राह्मणको छोरा हो। पिताजीको कर्म अत्यन्त सात्विक थियो। हेर्नु, अजामिलको पिताजीको उनी 4-5 वर्षको उमेर रहँदासम्म उनमा पनि सात्विक भाव थियो अजामिलमा। प्रातःकालमा उठेर सूर्यलाई जल चढाउँथे, जप गर्थे, तप गर्थे, यज्ञ अनुष्ठानमा सधैँ पिताजीको साथमा हिँड्थे। तर दैवको विधि, प्रारब्धको खेल पिताजीलाई 4-5 वर्षको उमेरमा नै गुमाउनु पर्यो। अब तद समयको विधान के थियो भने पिताजीको देह गइसकेपछि माताजी जो पत्नी हुनुहुन्छ उहाँ सती जाने विधान थियो। पतिको साथमा सती जाने विधान भएको हुनाले ती पिताजीको साथमा आमा पनि सती गइन्। बिचरो त्यो 4 वर्षको बालक अब टुहुरो भयो। कसले संस्कार दिने, कसले राम्रो भाव सिकाउने, यज्ञ अनुष्ठानमा कसले लिएर हिँड्ने। अब त्यो 4 वर्षको बालकले येन केन प्रकारेण आफ्ना सात्विक कर्महरू त गर्दै थियो है। एक दिन मार्केटमा गएर फर्किने क्रममा यस्तै एउटा चौतारीमा धुम्रपान गरेर बसेका 5 जना केटाहरूलाई देख्यो उसले। एकछिन उभिएर हेर्न पुगेछ। त्यसबाट फर्केर ऊ घरमा गयो। भोलिपल्ट फेरि आउँदा त्यही दृश्य देख्यो। फेरि घरमा गयो। पर्सिपल्ट आउँदा त्यही उभिएर हेरिरहेको थियो। त्यो धुम्रपान गर्नेवालाहरूले बोलाए अरे, आऊ एकछिन यहाँ आएर बस। बस्दैमा खान पर्दैन, पिउन पर्दैन, यहाँ आएर बस्दैमा पिउन पर्छ र भनेर सिकाए। ठिकै यो जाँदैमा नखाइदिए त भइहाल्यो। बिचरा त्यो बालकले त्यही जान्यो, त्यहाँ गएर बस्यो। त्यो दिन व्यतीत भयो। अर्को दिन गएर बस्यो। तेस्रो दिनको दिनमा अलिकति पिएर हेर भन्न थाले। हेर्नु, अब 4औं दिनको दिनमा उसले धुम्रपान गर्न सिक्यो। त्यो धुम्रपान गर्न सिकिसकेपछि उसलाई त्यसको लत बस्यो। उसलाई हर दिन चाहिन थाल्यो। अब अन्ततगत उसले आफ्नो घरमा रहेकी आफ्नो धर्मपत्नीलाई पनि छोड्यो अनि दासी पति भएर अगाडि बढ्यो। सारा सारा कुल धर्महरूलाई नष्ट गरिदियो। समाजलाई पनि हित हुने कार्य गर्न छोड्यो। समाजदेखि तिरस्कार बन्न थाल्यो। अन्ततगत त्यो गाउँबाट लखेटिन बाध्य भयो। त्यो दासीबाट अनेकौं प्रकारका पुत्रहरूको जन्म भएको थियो।
अन्तिम पुत्र जुन 10औं पुत्र थियो उसको नाम सात्विक पुरुषहरूको प्रयासले सप्त ऋषिहरूको उपदेशको कारणले त्यो दासीले नारायण राखिदिएका थिए। तर मर्ने बेलामा उसले आफ्नो पुत्रको पुकार गर्यो, जसको नामको प्रभावले आज त्यो अजामिलको सारा दुःख पीडा हराएर गयो, रोगहरू नष्ट भएर गयो। तद्दिनदेखि 15 वर्षसम्म हरिद्वारमा गएर साधना गर्यो, तपस्या गरेर उसले मुक्ति प्राप्त गर्यो। सङ्गतले यस्तो गराउँछ। सात्विक भावको सङ्गतले रत्नाकरलाई साधु बनाइदियो। अशुभजन्य कर्मको प्रभावले आज अजामिललाई दुष्ट बनाइदियो, खल बनाइदियो। तत्कारणले हे प्राणी, तिमीले पनि चिन्तन गर। आफ्नो संस्कार बिग्रिएको छ भने, आफ्नो संस्कार नराम्रो मार्गतर्फ गइरहेको छ भने, धर्म विहित कर्म तिमीले गरेर हिँडेका छौ भने तिमी सात्विक मार्गमा फर्किन पर्छ। नभए भोलि गएर यो बैतरणी नदी तिमीले भोग्नुपर्छ, हामीले भोग्नुपर्छ, हाम्रा सत्सन्ततिले भोग्नुपर्छ। भोलि गएर यो दुःख हामीले भोग्ने हो। त्यही भोलि गएर हामीलाई यो दुःख नआओस् भनेर यहाँ सचेत बनाइदिएको, सुनाउनु परेको कारण यो हो, पढ्नु परेको कारण यो हो। हामीले चिन्तन गर्ने, मनन गर्ने, निधिध्यासन गर्ने, आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्यो भने बल्ल सार्थक बन्छ है। हाम्रो बानी त कस्तो भइदियो भने अहिले यहाँ सुन्यो ठिक छ है, अब हराएर गयो, फेरि भोलि अर्को घरमा फेरि सुरु हुन्छ, त्यहाँ सुन्यो, सुनुन्जेल त ठिकै छ, त्यसपछि उठेपछि सकियो। यस्तो भाव भयो। यस्तो भावले हामीलाई बिगारिदियो कि यज्ञ अनुष्ठान त हामीले भने मैले हिजोका दिनमा यज्ञ अनुष्ठान पूजा अर्चना हामीबाट नभएको होइन, भइरहेकै छ। तर भए पनि सात्विक भावले भएन। भित्री आत्माले हामीले यज्ञ गर्न सकेनौँ। आत्मसन्तुष्टि प्राप्त गर्ने लक्ष्य लिएर हामीले कुनै पनि यज्ञ गर्न चाहेनौँ। यज्ञ गरिहाले पनि अब त्यो संस्कारको नाममा विकृति पैदा गर्नको लागि है, अनेकौँ विकारहरू देखाउनको लागि वा छिमेकीलाई देखाउनको लागि यस्ता प्रकारका यज्ञ अनुष्ठान हामीबाट धेरै हुन थाल्यो, जसको कारणले त्यो यज्ञले पनि हाम्रो आत्मालाई शान्ति दिएन, त्यो अनुष्ठानले पनि हाम्रो आत्मालाई शान्ति दिएन, अनि हर प्रकारले हामी दुखी बन्न पुग्यौँ। सम्पत्तिले मात्रै सुखी बन्ने त होइन नि। भौतिक सम्पत्ति अरब कमाऊ, जलथल नभ सब टम्म जमाऊ, यसमा तिम्रो उन्नति छैन, यो सब सपनाको हो छैन भनेर बारम्बार उपदेश दिएकै छन्। यो भौतिकता भनेको क्षणिक हो, नाशवान हो। यसले हामीलाई दुःख दिन्छ, कष्ट दिन्छ। क्षणिक सुख त देला, तर अन्तिममा गएर यसले दुःख पीडा त हामीलाई दिन्छ नि। हामीमा रोग लाग्यो, आज शरीर अस्वस्थ बन्यो, भौतिक तत्त्वले होइन हामीलाई रोग लगाएको। त्यो भौतिक सङ्ग्रहहरू आवश्यकताभन्दा बढी खोज्न थाल्यौँ हामीले। जो आफूलाई आवश्यकता नै छैन त्यो आवश्यकताभन्दा बढी खोज्न थालेको हुनाले यो मन भड्किन थाल्यो, तडपिन थाल्यो, इच्छा आकाङ्क्षाहरू बढ्न थाल्यो, मखाउँ मैलाउँ आदि भावहरू हाम्रो भावमा जन्मिन थाल्यो, जसको कारणले हामी हर दिन दुखी बन्न थाल्यौँ, रुन थाल्यौँ, कष्ट आउन थाल्यो, रोग पीडाहरू बढ्न थाल्यो। जसको कारणले, कसको कारणले त भन्दा यो भौतिकताको कारणले। यहाँबाट उतै चोक जानको लागि हामीलाई यो चाहिन्छ। आज त्यति हिँड्न सक्दैनौँ हामी। अनि अब घुँडा फर्कियो, दुख्यो, मर्कियो, के आयो, के रोग भन्न थाल्छ। अनि त्यति यात्रा त्यहाँ जानको लागि हामीलाई स्कुटर स्टार्ट गर्नुपर्छ भने कस्तो युगमा हामीले जन्म लिएका छौँ, कस्तो समय रहेको छ, कुन भाव हाम्रो मनमा गुज्रिरहेको छ। 1 घन्टा हामी मन्दिरको अगाडि जप गर्न बस्छौँ नि, हामी अझै त संस्कार छोडेका छैनौँ होला है। मन्दिरमा जप गर्न बस्छौँ अनि साथमा यो आउँछ नि फेरि, होइन र, यही लिएर बस्या हुन्छ। माला जहाँ पुग्यो 10 माला 10 दाना गनेको हुँदैन, यो बजिदिन्छ। त्यो मालाको महत्त्व छैन, हामीलाई यो उठाउनै पर्छ। कस्तो संस्कार हामीले सिक्दैछौँ, कस्तो भाव, कस्तो श्रद्धा हामीमा आउँदैछ। अब यस्ता प्रकारका भावले के हामीलाई दुःख दिँदैन? कमसेकम 15 मिनट मात्रै शान्ति लिएर हामीले ध्यान बस्यौँ भने त हाम्रो मनमा छुट्टै प्रकारको ऊर्जा आउँछ। त्यो ऊर्जाले पक्कै काम देला नि त है। त्यो भाव, त्यो श्रद्धा हामीमा भयो भने अवश्य पनि भोलिको दिन सफल बन्छ, भोलिको दिन सरल बन्छ। नभए हिजो हामीले सुन्यौँ यो बैतरणी नाम गरेको नदी भयावह छ, दुःखदायी छ, कष्टदायी छ, हिंसक जीवहरूको बास रहेको छ। यहाँ अनेकौँ प्रकारका जीवहरूले हामीलाई भोलि गएर डस्न थाल्छन्। त्यो डसाई, त्यो टोकाइले भोलि गएर हामीले धिक्कार्न थाल्छौँ। हेर्नु,
अनि हा पुत्र, हा बन्धु, हा बान्धव भनेर पुकार्न थाल्छौँ। अब त्यति बेलामा छोरालाई बोलाए पनि सुन्नेवाला छैन, छोरीलाई सम्झिनेवाला पनि बुझ्नेवाला छैन, बन्धु बान्धव कुल कुटुम्बलाई बारम्बार पुकार गरे पनि उनीहरू आउनेवाला छैन। हेर्नु, त्यति बेला त साथ पाइँदैन। अहिले त केही भए आउलान् दौडिएर, तर भोलि त्यतिखेर हामीलाई साथ र सहयोग गर्नेवाला नितान्त कोही बन्ने छैन। यदि हामीले कर्म गरेका छौँ भने त्यही कर्म सहयोग गर्न आउला, त्यही पाप सहयोग गर्न आउला, नभए जीवात्माले सहयोग प्राप्त गर्न सक्ने छैन। त्यही भएर आदित्य चन्द्र बनिलो नलश्च देवरभो मेरापो हृदयम नवश्च अहस रात्रिश्च उभै च सन्धे। हे प्राणी, तिम्रो अगाडि तिम्रो चन्द्रदेव हिँडिरहेका छन्, तिम्रो अगाडि सूर्यदेव दौडिरहेका छन्, तिम्रो अगाडि तिथिबार नक्षत्र तारागणहरू आज तिमीलाई हेरेर बसिरहेका छन्। भलै अहिले उनी बोल्न सक्दैनन् होला, भलै बोल्न नसक्ने देवताको रूपमा रहेका छन्, भोलि गएर त पक्कै तिनले बयान दिनेवाला छन्। भोलि त बोल्छन् नि उनीहरू, उनले छोड्नेवाला त छैन। पक्कै हामीले गरेका छर्लङ्गे यथार्थहरू उनीहरूले बताइदिन्छन्। भोलि गएर हामीले ढाँटेर हुनेवाला छैन। त्यो धाममा गएर कहीँ छल हुँदैन, कपट हुँदैन, हामीले गरेको कर्मको फल भोग्नै पर्छ। अब कस्तो प्रकारको फल भोग्ने त्यो जीवले विचार गर्नु पर्यो, त्यो जीवले जान्नु पर्यो। त्यही भएर सचेत भएर पठाइदिएको छ, चेतनशील प्राणीको रूपमा जन्म दिएको छ, पवित्रतम देह मानव बनाएर पठाइदिएको छ। अब मनोरपत्यम पुमान स्त्री इति मानव, यो भावमा रहेर कलियुगीन मानवले अगाडि बढेन भने उसले दुःख पाउँछ। चाहे जुनसुकै प्रकृतिको होस् न, मानव त हो नि, हो होइन र? चाहे कालो भए पनि, गोरो भए पनि, मनुस्मृतिको अनुसार जाने हो भने त त्यो मनुको सन्तान हो। जुनसुकै वर्णको भए पनि, जुनसुकै जातमा जन्म लिए तापनि ऊ मनुको सन्तान भएको हो। तर हामी कतातिर गइदियौँ भने आज त्यो मनोरपत्यम पुमान स्त्री इति मानवलाई मेटाइदियौँ। अब है, अब त्यसलाई मेटाएर अनि अर्को उता गयौँ के भन्छ नि पाश्चात्य संस्कृति, डार्विनको विकासवादी सिद्धान्त के हो, त्यतातिर अङ्गीकार गर्न थाल्यौँ। अब उसले आज पनि त्यही भन्छ होइन र? मान्छे चाहिँ बानरबाट आएको भन्छ है, प्रतिपादित भएको भन्छ नि त्यो विकासवादीले। त्यसैलाई आजसम्म पश्चिमी जगतले स्वीकारेको छ, त्यही मान्दै आइरहेछ आजसम्म है। अझ हामी पूर्वीय दर्शनका अनुयायीले नि के गर्न थाल्यौँ भने त्यसैलाई नै स्वीकार गर्न थाल्यौँ। होइन नि, हामी त मनुका सन्तान हो भन्ने नै बिर्स्यौँ अब है। त्यही पश्चिमी डार्विनको विकासवादी सिद्धान्तलाई अङ्गीकार गरेर अनि त्यो मर्कट सभ्यतालाई अङ्गीकार गरेर हाम्रा यी विविध प्रकारका पूर्वीय दर्शनभित्र रहेका संस्कारहरूलाई परित्यक्त गर्दै जान थाल्यौँ। गरेका छैनौँ त? त्यो भर्खर जन्मेका है 4, 5, 9, 10 वर्षका बालकलाई त बरु रमाइलो हुन्छ, ठिकै छ, बर्थडे मनाइदिउँ भन्न सुहाउँछ है। अहिले त 25 वर्ष विवाह गरेर पुगेको छ भने पनि हामीलाई चाहिएको छ, 50 वर्ष उमेर पुगे पनि त्यही चाहिएको छ है। हुँदाहुँदै 100 वर्ष आयु पुग्यो बाबाआमाको, लौ केट काटेको छ, उत्सव मनाएको छ। कस्तो संस्कार हो यो? अनि फेरि हामी चाहिँ पूर्वीय दर्शनका ऋषि महर्षिका सन्तान, मेरा पिताजी चाहिँ बडो धुरन्धर विद्वान, मेरा पिताजी बडो धुरन्धर विद्वान हुनुहुन्थ्यो भन्दै मुक्त कण्ठले घमण्ड गर्दै हिँड्छौँ हामी। अनि हाम्रो घरभित्र त्यही संस्कार छ फेरि। अनि यो संस्कारले के हामीलाई शान्ति दिन्छ, आनन्द प्रदान गर्छ त? जीवात्माले यी यस्ता प्रकारका संस्कारहरूलाई परित्यक्त गर्दै आफ्नो पूर्वीय दर्शनलाई अनुसरण गर्दै ईश्वरीय तत्त्वलाई स्वीकार गर्दै ईश्वरप्रति आत्मसमर्पण भावले यदि हिँड्न सकेन, गर्न सकेन, जान्न सकेन भने भोलि गएर यो पीडा हामीले भोग्नुपर्छ, हाम्रा सन्तानले भोग्नुपर्छ। भोलि गएर यो कुल रहँदैन। हेर्नु, श्राद्धेन कुरुते मोह तस्य रक्तम पिबन्ति ते भनेर बारम्बार मुक्त कण्ठले वेदले व्याख्या गर्छ। हे प्राणी, भोलि तिम्रो कुल बचाउनु छ, भोलि तिम्रो वंश अगाडि चलाउनु छ भने तिमी सात्विक भएर हिँड्नै पर्छ, तिमी वेदोक्त नीति लिएर हिँड्नै पर्छ। भोलि गएर यस्तै प्रकारका भाव तिमीले लिएर हिँड्यौ भने भोलि तिम्रो कुल रहँदैन, वंश रहँदैन, अनि गएर नितान्त तिमी नरकको बासी बन्नुपर्छ। यसबाट बच्ने उपाय शास्त्रले दिएको छ, गुरुहरूले दिनुभएको छ। तत् प्रकारका विधि र नियमलाई अङ्गीकार गर्दै तिमी अगाडि